Alright guys, bakhare city tira bata aayo Tirian is calling me. Pahile chha hami Red Cliff tira jadai chham. Bakhar aako license leko chha. Jadi fen kudai ran man lagcha. Ride bata aune pahina arko ride pani jan laisakyo. Thakke ule mala message gardai thiyo. Boat haru jani thau chha euta. Tyo ta jadai thiyo. Pahunche uta the. Pachi ghar aera yeso message hereko. Ani aaj ta mero ghar tira bhane. U aayo. अब चाहिँ रेड क्लिफ तिर हल्का लन्च सन्च खानलाई जाँदैछौँ हामी. रेड क्लिफ लास्ट टाइम जेसनसँग गएको थिएँ म. अब यहाँबाट चाहिँ अब चाहिँ नर्थतिर गइदिएछ, अघि साउथतिर गइयो. दामी पुल छ है त्यहाँ रेड क्लिफमा एउटा, त्यो पुल हुँदै जान्छ. समुद्रको माथि पुल छ, त्यो पुल देखाउँछु आज. आई थिङ्क पहिला कहिले खिचा थिएन होला त्यो पुलको चाहिँ मैले भिडियो. आज चाहिँ त्यतैतिर गइदिएछ. मेरो कामको साथी हो, उसले चाहिँ फोर्कलिफ्ट चलाउँछ काममा. अब यहाँ चाहिँ ट्रेन जाँदैछ है. यस्तो छ है, ट्रेन टक्क लाएर बाटोमा बिचबाट ट्रेन गयो. लास्टै प्लान्ट छ क्या यताको अर्बनाइजेसन. ह्याक खोल्यो, अब बत्ती बोल्नेसम्म चाहिँ बस्नुपर्छ. त्यसपछि हिँड्न मिल्यो. नाम चाहिँ नर्थ लेक्स हो. नर्थ लेक्सको सपिङ सेन्टर वेस्ट फिल्ड ट्याक लेफ्ट ह्यान्ड साइडमा. हामी यहाँबाट मोरे टु बे मोरेटन बे रिजनल रिजनमा छिरिएछ. खोज्दैछु बाटो कतापट्टिबाट. ओ सिट, रेड क्लिफ कता हो? नर्थ लेक ड्राइभ रेड क्लिफ सिधा रहेछ. अन्त ठिकै छ, बाटो थाहा छैन क्या मलाई. खास मलाई बाइकमा जाँदाखेरि चाहिँ थाहा नभएको बाटोतिर लानु मन लाग्छ होइन. गएको भए त अघि पुगिसक्थ्यो मलाई थाहा भएको बाटोबाट. तर त्यसरी त मजा आएन नि बाइकमा घुम्न, होइन त. अहिले चाहिँ हामी सनसाइन कोस्टतिर जाने हाइवेतिर छिरेका छौँ. आई हेभ नो आइडिया है, मलाई त कहिल्यै नगएको ठाउँतिर जाँदैछु म चाहिँ. बाइकमा चाहिँ कहिले पनि नगएको बाटोमा जानु मजा हुन्छ कि. थाहा भएको बाटोतिरबाट छिरेन, टाकन टुकुन लाएर होइन, स्पिडबाट कता कता छिराएको. रेड क्लिफ एक्जिट भेट्यो भने हामी नि हो, नत्र भने सनसाइन कोस्टै पुगिन्छ आज. सो फाइनली हामी रेड क्लिफ भन्ने ठाउँमा आइपुगिसकेका छौँ. यो अगाडिको मोनगोमा होटल, रेड क्लिफको अलिकति फेमस होटल हो. देखा छ कि छैन, ऊ त्यहाँ अगाडि छ. सायद बिचहरू छ अनि रेस्टुरेन्टहरू छ टक्क लन्च गर्नको लागि, किनकि आज हाम्रो प्लान भनेको चाहिँ लन्च खाने हो रेड क्लिफमा आएर. अब लन्च खाइन्छ त्यहाँ, अनि त्यसपछि एकछिन बसिन्छ, अनि त्यसपछि सायद घर गइन्छ होला प्लान चेन्ज भएन भने. मात्र अन्त कतै पनि जान सकिन्छ है. अगाडि टक्क खोला छ, एकदम तल हान्ने, अनि त्यसपछि माथिबाट ट्याक्क लन्च खाने ठाउँमा जाउँला होइन हो नि त. ए यता त बन्द रहेछ, यता नि सन्डे मार्केट ल्याङ्ग्वेज भने चाहिँ. म अस्ट्रेलिया आएको पहिलो बिच यहीँको हो. ओहो, आज त कार पार्क पुरै फुल होला यार. बाइकको लागि छुट्टी छ कि छैन यहाँ पार्क चाहिँ, किनकि आज सन्डे हो. सन्डे चाहिँ अब यिनीहरू बाहिर निक्लिँदैन, सबैको छुट्टी हुन्छ बच्चाबच्ची लिएर. यहाँ कस्तो राम्रो स्विमिङ पुल छ बच्चाबच्चीहरू खेल्नको लागि. त्यही पनि एउटा मात्रै भेट्यो पनि पुगिहाल्छ दुईजनाको त. पार्किङ खोज्यो यहाँ छ कि.
भर्खर आएको जस्तो छ तिनीहरू। नत्र अर्कोपट्टिको साइडमा गएर बस्नु पर्ला। दामी छ क्या यो बिचै बिच यहाँ राइड गर्नको लागि चाहिँ है, अति दामी ठाउँ छ। उतापट्टिको साइडमा बस्नु पर्ला, अर्को साइड छ हेड क्लिफको। यो खोलै खोला अब के अरे खोलै रे के अरे समुद्रै समुद्र गइन्छ अगाडि, अनि अगाडि गएर त्यो अर्को रेस्टुरेन्टहरू अब ठाउँ रोक्नु पर्ला। अर्को पोइन्ट ठ्याक्कै त्यहाँबाट ब्रिज पनि नजिक पर्छ, ब्रिज चाहिँ फर्किने बेला देखाउनु पर्ला, किनकि अब हामी ब्रिजतिरबाट चाहिँ आइएन, अर्को साइडतिरबाट आइयो। त्यही भएर हामी फर्किने बेलामा उताबाट आउँदाखेरि चाहिँ बस्नु पर्ला। त्यो चाहिँ म ज्यासनसँग गएको ठाउँ हो, अर्को ठाउँ चाहिँ दामी छ नि ठाउँ त होइन, शीतल हावा आउँछ गर्मीमा, यहाँनिर बस्दाखेरि त मजा आउँछ नि। राति राति आइरहेको छु म चाहिँ बाइकमा, यहाँ चाहिँ आजै होला फर्स्ट टाइम बाइकमा म दिउँसो आएको यो ठाउँमा। बाइक राइडर्सहरूको लागि एकदम रमाइलो ठाउँ चाहिँ छ है, यहाँ पनि नरोकौँ होला है। अगाडि छ टुप्पोमा ठ्याक्क, त्यहाँबाट रोक्नु पर्ला। मार्गरेट बिच दामी कास्ट भिन्टेज, तर समुद्र कति ठुलो हो। यो हो नि त डेस्टिनेसन भनेको, त्यो दामी भ्यू सलललललल बिचको सलललल साइडमा कुदाउँदा शीतल हावा आइरहेको। बिहान चाहिँ मैले ज्याकेटको भित्र मेरो वेट गियर र रेन गियर पनि वेट गियर र कोल्ड गियर पनि छ यो ज्याकेटको भित्र राखेर गएको। यस्तो गर्मी भयो होइन बिहान, किनकि क्लाउडी थियो, चिसो चिसो लान गएको गर्मी भएर अनि अहिले चाहिँ निकालेर ब्यागमा राखेको छु, अनि शीतल हावा आइरहेको थियो एउटा। ठ्याक्कै ज्याकेटको ज्याकेट ऊ भए पनि प्रोटेक्सन छ, तर भित्र टक्क भेन्टिलेसन छ क्या ज्याकेटमा, त्यसले गर्दाखेरि चाहिँ त्यति साह्रो गर्मी चाहिँ हुँदैन। राउन्ड अबाउट स्लो क्लोजिङ, ल्याएर अब अलि अगाडि गइन्छ, अनि स्टपमा टक्क रोक्नुहुन्छ। बिजी छ यार आज यो रोड, त्यो बिजी छ, सन्डे र स्याटरडे त आउने हुन्न, लास्ट बिजी हुन्छ। सब मान्छेहरू बिचतिर हुन्छन् फेरि, त्यसमा पनि गर्मी छ आजभोलि, अनि गर्मीले गर्दाखेरि पनि नि मान्छेहरू बिचमा चाहिँ जाने गर्दछन्। साइकल गर्न नि मजा हुन्छ है, तर बिचको वरिपरि सर बिचमा साइक्लिङ गर्न नि खुब मजा हुन्छ। मैले साइकल किनेको थिएँ, बिचतिर जानु पर्ला भनेर साइकल, अब काम हुँदाखेरि थाकिने है, अनि दुई दिन रेस्ट पनि साइकल कुदाउँदाखेरि त ओहो जिउ त फ्याता फ्यातै हुने कि, त्यसले गर्दाखेरि साइकल यो साइकल चाहिँ मैले स्पेसली बाइकै लागि भनेर किनेको थिएँ सुरुमा, कुद्नुको लागि पहिला प्र्याक्टिस गर्नुलाई बिचतिर यताउति कुदाउनु हुन्छ भनेर। त्यसपछि साइकल नि बेच्दै थाक्यो, बाइकै चाहिँ रहेछ जस्तो लाग्यो मलाई, बाइक लिएँ किनकि त्यस बाइकमा थाकिन्न नि त। दुई दिन रेस्ट गर्ने दिन हुन्छ, त्यो दुई तिन दिन कुदाउँदाखेरि त लास्ट थाकिने क्या साइकलले। एक्सर्साइजको लागि त ठिकै हुन्छ, न म मोटो छु न त फिट हुन जरुरत छ, फिट पनि यस्तै छु। सरर साइली सरर सरर ज्याप ज्याप ज्याप, समुद्रको माथि पुरा अन द टप अफ द वर्ल्ड भनेर जस्तो क्या, किनकि अगाडिबाट सबै देखिन्छ नि त। पहिला पहिला
वार हुँदाखेरि माथितिर बस्यो भने चाहिँ तलपट्टिबाट एट्याक गर्न आउँछ नि जुन चाहिँ सिपहरूमा, किन होला ड्याङ ड्याङ हान्नु भयो त्यो होला कि। पानी तर अहिलेसम्म भरे होइन, आज पानी पनि जाथ्यो बेलुका 4-5 बजीतिर पत्ता हुनु लेखा छ देख्नु त वेदर उसमा हेरौँ। फेरि राउन्ड एबाउट हो त्यहाँ गएर रोकिनँ क्या हामी अगाडिबाट ठ्याक्क सम्बर अगाडि। त्यहाँ पनि पार्किङ चाहिँ छ कि छैन, फेरि पार्किङ भए त हुन्थ्यो। ठिकै होला, how did it go? Yeah, I love the sound. I'm gonna come here every weekend now. Really? Every weekend I'm gonna come. Yeah, it's a nice place. This is my 3rd time. 2nd time in a week. I came here once with my supervisor when I was on the learners. We were like 5 guys. We came down here. I like the road. I think we might have some restaurant here to eat if you are hungry. Do you know any place where we can see like a big ship? Big ships? Is there any like port near there? Because I see a lot of these small ones. Because I want to see the big one, you know, like Titanic. Yeah. Well, what was in the place that we went? Yeah. There's a docking port, couple of docks, no big ships. That's a nice little boat. I think I should go on this one. ओके सो यहाँबाट चाहिँ हिँड्यो अब हामी, खाजा साजा खाइयो, बस्यो, चिसो हावा खाइयो, दामी थियो, मलाई साह्रै मन पऱ्यो रे यो ठाउँ। अब अर्को हप्ता पनि आउँछ हुन्छ, सो अर्को हप्ता आउँछ होला हामी। यही हो गाइज पुल चाहिँ टक्क समुद्रको माथि सलाला साइडी। टक्क तलतिर समुद्र, माथितिर पुल, समुद्र माथि बाइक राइडिङ, के चाहियो त योभन्दा बढी जिन्दगीमा। थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो, आई सी यु नेक्स्ट टाइम, टिल देन टेक केयर, बाई बाई।